ले यहाँ अवगत गराउनु भयो सरकारले विधि पद्धति मिचेर यो अतिरिक्त महानिरीक्षकको पद सिर्जना गरी बढुवाको चाहिँ सिफारिस गरेको भन्ने यो उजुरीको मूल सार त्यो बुझियो अब यस सम्बन्धमा सरकारको तर्फबाट विषयबारे स्पष्ट गर्नुपर्दा हामीले यी समिति मार्फत यो नेपाल प्रहरी र प्रदेश प्रहरीको समायोजन सम्बन्धी विधेयक हामीले यहाँबाट हामीले पारित गरेर पछि सदनले त्यसलाई पारित गर्यो र त्यो विधेयक त्यो ऐनअनुसार यो समायोजनको निम्ति एउटा ओएनएम समिति पनि बन्यो र त्यो ओएनएम समितिले आफ्नो प्रतिवेदन लामै समय लगाएर तयार गर्यो र त्यसलाई क्याबिनेटमा पठायो र क्याबिनेटले त्यसलाई प्रशासनिक समितिमा पठायो र प्रशासनिक समितिले त्यो ओएनएमलाई परिमार्जन गरेर चाहिँ त्यसलाई क्याबिनेटमा पठायो र क्याबिनेटले त्यो प्रतिवेदनलाई अनुमोदन गर्यो र त्यो अनुसार यो अतिरिक्त महानिरीक्षकको पद पनि त्यहाँ सिर्जना गरियो र अहिले चाहिँ त्यो बढुवाको एउटा प्रक्रियामा छ अहिले बढुवा भइसकेको छैन त्यो प्रक्रियामा छ र यसको साथसाथै गृह मन्त्रालयले त्यो ऐनमा जुन ऐन हामीले पारित गऱ्यौँ त्यसमा केही त्रुटिहरू रहन गएको हुनाले विशेष गरेर यो उपत्यका र साबिक अनुसार नेपाल प्रहरीले नै हेरिरहेको थियो यसको कमान मेट्रोलाई र अब हामीले समायोजन गर्ने भइसकेपछि यो प्रदेशहरूको मातहतमा जाने यो उपत्यका भएको हुनाले त्यहाँ एउटा अन्तर्विरोध चाहिँ देखा पर्यो विगतदेखि हामीले उपत्यका यो राजधानी हो यो राजधानीलाई केन्द्रले नै हेर्दै आएको हुनाले र हेर्नुपर्ने आवश्यकता भएको हुनाले त्यो हामीले ऐनमा त्यो व्यवस्था हामीले गरेनौँ त्यो छुट्न गएको देखियो पछि यसलाई मिलाउनुको निम्ति एउटा अध्यादेश मार्फतबाट यसलाई यो समस्यालाई पनि हल गर्ने भनेर अध्यादेश पनि हामीले अगाडि बढायौँ किनभने उपत्यका मा जुन प्रहरीको सङ्ख्या यहाँको चाहिँ नफरी झन्डै 10,000 भन्दा बढी र हरेक प्रदेशमा एभरेजमा चाहिँ 9-10 हजारकै एभरेजमा यो समायोजनमा त्यसरी चाहिँ विन्यास गरिएको छ र त्योभन्दा पनि बढी यो उपत्यका यो काठमाडौँ उपत्यका कार्यालय भनेर हामीले त्यो अहिले व्यवस्था गरेका छौँ हुनाले यसलाई हामीले गर्दाखेरि राजधानी प्रहरी भन्ने कि भन्ने थियो तर पछि यो सबैको सुझाव अनुसार यसलाई उपत्यका प्रहरी कार्यालय भन्ने चाहिँ त्यसलाई नामाकरण गरिएको छ त्यो पनि हामीले अगाडि बढाएको छौँ त्यो पनि अध्यादेश पनि अगाडि बढेको छ र यो ढङ्गले भएको हो र मलाई लाग्छ यो सबै कुराहरू हुनलाई ओएनएमको विषयमा गृह मन्त्रालयले जुन प्रतिवेदन अगाडि सारेको थियो त्यसमा हामीले अतिरिक्त महानिरीक्षकको पदको हामीले सिफारिस गरेका थिएनौँ त्यो तर यो प्रशासनिक समितिसम्म जाँदाखेरि यो आवश्यकता छ र उपत्यकालाई अलि माथिबाट नै यसको कमान्ड दिनुपर्छ भनेर त्यो व्यवस्था गरिएको हो त्यो आएको हुनाले प्रशासनिक समितिले अतिरिक्त महानिरीक्षकको पद सिर्जना गरेको भने किन हामीले सामान्यतया चाहिँ अहिले सबै प्रदेशहरूको कमान्ड डिआइजीले दिने भन्ने व्यवस्था थियो पहिलाको उसमा हामीले सिफारिस गर्दाखेरि त्यही अनुसार यो उपत्यकालाई पनि अब डिआइजीले नै लिन सक्छ भन्ने ढङ्गले हाम्रो गृहको तर्फबाट हामीले ओएनएम गर्दाखेरि त्यो गरेको थियौँ तर प्रशासनिक समितिसम्म जाँदाखेरि यो चाहिँ अलिक विशेष महत्त्वको उपत्यका भएको हुनाले संवेदनशील भएको हुनाले यसलाई त्योभन्दा माथिको यो चाहिँ
इन्चार्ज लिँदाखेरि कमान्ड लिँदाखेरि सही हुन्छ भन्ने भएको हुनाले त्यो पद यसरी सृजना भएको मलाई लाग्छ। विधि र पद्धतिको हिसाब किताबले यो मिचे जस्तो त हामीलाई लाग्दैन। हामीले विधि पद्धति र प्रक्रिया अनुसार नै यो गरेको जहाँसम्म यसो गर्नु हुन्थ्यो कि हुन्थेन चाहिँ भन्ने कुरामा विमतिहरू हुनसक्छ यो पद क्रिएट गर्ने कुराहरूमा चाहिँ। तर अब यो पद चाहिँ क्रिएट भइसकेको छ र त्यो अनुसार अब यहाँ अतिरिक्त महानिरीक्षक पनि यसको इन्चार्ज दिने भएको हुनाले निश्चित रूपमा चाहिँ अतिरिक्त महानिरीक्षकको यसको जिम्मेवारी यहाँ आउँछ। त्यसलाई अहिले अतिरिक्त महानिरीक्षक यो बढुवा हुँदाखेरि अहिले चारवटा हुन आउँछ र यतापट्टि हामीले जुन प्राविधिक उसको गर्दाखेरि पाँचवटा हुँदैछ। यो पाँचवटा अतिरिक्त महानिरीक्षकहरूको व्यवस्था हुन आउँछ। त्यसले अब यो उपत्यकाको जिम्मेवारी अब यो पाँचवटा अतिरिक्त महानिरीक्षकहरूमध्ये एउटाले नै यसको जिम्मेवारी दिन्छ। अब अहिले यो पदमा बढुवा भइसकेको छैन। अब एउटा प्रक्रिया अनुसार निश्चित रूपमा चाहिँ त्यो पद सिर्जना भइसकेपछि त्यहाँ बढुवा चाहिँ हुन्छ। अहिले यही नै हो मैले भन्नुपर्ने सम्मानित समितिलाई जानकारी दिनु पर्यो। अहिले सरकारले जुन अतिरिक्त महानिरीक्षकको जुन पद सिर्जना गरे त्यो चाहिँ बेसी गरे त्यो चाहिँ सरकारले विधि मिच्यो पद्धति प्रक्रिया मिचेर जुन ढङ्गको निर्णय गर्यो त्यो बेठिक भएको छ त्यसलाई सच्याइयोस् र त्यो अध्यादेश पनि जसरी लिएर आयो त्यो पनि बेठिक भयो त्यसलाई पनि करेक्सन गरियोस् भन्ने यहाँ सुझावहरू आयो र यसले प्रदेशको अधिकारलाई पनि एकदमै मिच्यो त्यो अध्यादेशले भन्ने पनि यहाँ सुझावहरू आएको छ। यसमा अब गृहमन्त्रीले निर्णायक भूमिका खेल्नु पर्यो र गृहमन्त्रीलाई हाम्रो साथ हुन्छ। गृहमन्त्री पढेको भए सायद त्यस्तो डिसिजन हुँदैन थियो भन्ने माननीय बडुजीले पनि आफ्नो विचार राख्नुभयो। उहाँको यो साथको निम्ति अब यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले अब अहिले स्पष्ट गर्ने कुराहरूमा अहिले खास केही छ जस्तो लाग्दैन। सरकारको धारणा मैले यहाँ राखिसकेको थियो त्यस कारणले यहाँ फेरि थप भनिराख्नुपर्छ जस्तो लाग्दैन। अहिले अहिले मैले अन्तिममा भन्नुपर्ने यहाँले जुन सुझावहरू दिनुभएको छ ती सुझावहरूलाई एउटा निर्देशनको रूपमा अब सम्बन्धित ठाउँसम्म पुर्याउने यहाँहरूले जे राख्नुभएको छ करेक्सन गर्ने भन्ने कुराहरू स्थगन गर्ने भन्ने कुराहरू थियौँ म निर्णायक ठाउँमा पुर्याउने म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यहाँहरूले जे सुझाव दिनुभएको छ निर्देशन दिनुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु।